तिमीले गल्ती गरेछौ तिम्रो गल्ती गरेछ छैन भनेर तिमीले सजाय पाउनु हुँदैन भनेर हामी सपोर्ट गर्दैनौ तर तिमीले गल्ती गरेछौ कानूनले दिएको सजाय भोग्नु पर्छ तर तिमीलाई त्यो गाउँमा बस्न खाने व्यवस्थापनै नगरेर जुन निकाला गर्ने कालो मसो दल्ने गर्छ भने त्यसमा चाहिँ महिला अधिकार कर्मीले आवाज उठाउँछ तिम्रो एउटा मानव अधिकार बङ्गालमा अन्याय भएको खण्डमा तपाईँहरू जानुहुन्छ हो दिने सजाय कानुनले दिने हो तर गाउँ समाजले मानसिक टचर दिएर भरि उनलाई आत्महत्या गर्नलाई व्यतीत बनाउँछ भने त्यसमा हामी आवाज उठाउँछौँ नि भन्नाले गङ्गालाई सबैले त्यहाँबाट लखाइदियो भने तपाईँहरू ल्याएर पाल्नुहुन्छ महिला अधिकार कर्मीले संस्थाले सङ्घ संस्थाले अब संरक्षण त दिनु पऱ्यो नि मानव अधिकार छैन ऊ बाँच्नु पर्दैन गल्ती गऱ्यो भने म उनलाई चाहिँ नि मारिहाल्ने भन्ने यो अक्षमै गल्ती गऱ्यो भन्दा चाहिँ उसलाई बाँच्नै दिनुहुन्न भन्दा चाहिँ तपाईँहरू ल्याएर चाहिँ पाल्छु भन्ने अनुभव चाहिँ यो चाहिँ के हो भन्नुहोस् त होइन अक्षमै गल्ती त हो तर मानव अधिकार उसले बाँच्नु पऱ्यो नि उसले उसलाई गल्ती गर्यो तर मारिहाल्नुपर्छ भन्ने छैन नि त उसले कानुनले दिने सजाय भोग्ने हो गल्ती गरेपछि कानुनले दिएको सजाय भोग्ने हो तर उसलाई चाहिँ नि विभिन्न किसिमको दुर्व्यवहार गर्नु भएन क्या गलत गऱ्यो भन्दैमा दुर्व्यवहार गरिहाल्नुपर्छ भन्ने हुन्न होइन जस्तो उसले जुन किसिमको गल्ती गर्यो त्यो अनुसार समाजले बोल्न पनि नपाउने भन्न खोज्नु भएको हो तपाईँले बोल्न पाइन्छ तर त्यो अत्याचारै मानसिक टर्चर हुने गरेर भोलि उसले चाहिँ यो सहन नसकेर आत्महत्या गर्यो भने त्यसको जिम्मेवारी को मानसिक टर्चरहरू जुन तिमीलाई दिइरहेको छ त्यहाँको समाजले त्यो मानसिक टर्चरको कारण आफूलाई सम्हाल्न नसक्ने स्थिति बनाएर गलत कदम उचा चालिहाल्नुपर्ने स्थिति छैन तिमीले गल्ती गरेको छौ र कानुनले दिएको सजाय तिमीले भोग्नुपर्छ तर त्यो समाजले दुर्व्यवहार गर्ने अधिकार हुँदैन तिमीलाई यदि समाजले कानुनको स्यालनर गरेर कानुनी कारवाही भन्दा के अरे नगराएर उनीहरू आफैले कारवाही गर्न खोज्छ र तिमीलाई माथि अत्याचार गरेर तिमीलाई भोलि चाहिँ नि गलत कदम उचाल्नलाई व्यतीत बनाउन खोज्छ भने त्यसमा हामी छौँ र हामी आवाज उठाउँछौँ महिला अधिकार कर्मीहरूले त्यहाँ किन भन्दाखेरि तिमीले गल्ती गरेको छैन भनेर सपोर्ट हामी गर्दैनौँ तर तिमीले गल्ती गरेको छ तिमीले कानुनी सजाय पाउँछ समाजले तिमीलाई मानसिक टर्चर दिएर गलत कदम उठाउने बाध्य बनाउन मिल्दैन नमस्कार दर्शकहरू नेक्स्ट वर्ल्ड मिडिया र मनको साथी अनलाइन टिभीमा यहाँ सबैलाई स्वागत गर्दछु म अनिल फेरि उपस्थित भइसकेको छु तपाईँहरूले फ्रेममा देखिरहेको व्यक्ति हुनुहुन्छ महिला अधिकार कर्मी पनि हुनुहुन्छ र आइएनसी नेपाल महिला अभियन्ता कि अभियन्ता पनि हुनुहुन्छ हो उहाँ अब विशेष गरी यो पछिल्लो समय चाहिँ महिला हिंसा सम्बन्धी घटनाहरू दिनानुदिन बढिरहेका छन् भने एकातिर चाहिँ अर्को एउटा घटना चाहिँ सुर्खेत काण्ड जुन चाहिँ तपाईँहरूलाई थाहा छ आमा छोरा काण्ड एउटा प्रख्यात भइसकेको छ र यो काण्डमा विशेष गरी ती महिलाले आफ्नो गल्ती स्वीकारिरहँदा अब ती महिलालाई चाहिँ घरबाटै निकाल्ने र आफ्नो माइतबाट पनि निकाल्ने निकालिसकेको अवस्थामा चाहिँ अब यो घटनाले कस्तो रूप लिन्छ र यसमा महिला अधिकार कर्मीको भूमिका कस्तो हुन्छ भनेर चाहिँ हामी आज दिदी रमिला दिदीसँग कुराकानी गर्नेछौँ म महिला अधिकार कर्मी तथा आइएनसी नेपाल अभियानकी अभियन्ता दिदीलाई स्वागत गर्न चाहन्छु स्वागत छ दिदी यहाँलाई धन्यवाद दिदी भर्खरै मात्र जुन चाहिँ सुर्खेतमा आमा छोरा काण्ड नामले एकदम प्रख्यात घटना घट्यो होइन यो घटना तपाईँले सरस्वती कसरी थाहा पाऊ कस्तो लाग्यो के लाग्यो अलिकति भन्नुहोस् यो जुन सुर्खेतको घटना आमा छोरा काण्ड भनेर जुन थम्बनेलहरू आइरहेको थियो होइन अनि त्यो सुरुमा त मैले खोलेर हेरेको थिइनँ अलिकति व्यस्तता पनि थियो बिचमा र पछि मैले खोलेर पनि हेरेँ उहाँहरूको सबै यो विभिन्न एङ्गलबाट देखाइरहनु भएको थियो मिडियाकर्मी साथीहरूले र मलाई चाहिँ पहिलो मैले बुझेको उसमा चाहिँ यो सम्बन्धमा कसरी भयो र किन भयो भन्ने सन्दर्भमा चाहिँ जस्तो उहाँ जुन महिलाको चाहिँ श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ होइन र जुन छोरा समानको भतिजो हुनुहुँदो रहेछ उहाँसँग चाहिँ उहाँको सम्बन्ध भएपछि जन्मिएको बच्चा रहेछ यो चाहिँ के कारणले पहिलो चाहिँ यो घटना घट्न गयो भन्दाखेरि बेरोजगारी के बेरोजगारीको कारण श्रीमान वैदेशिक रोजगारमा जानु पऱ्यो होइन हेर्दा यौँ हुनुहुन्छ उहाँ एउटा प्राकृतिकै कुरा हो यो सेक्सुअल सम्बन्ध यो एउटा जुन यौन इच्छा भनेको चाहिँ होइन त्यसलाई चाहिँ उहाँले कन्ट्रोल गर्न सक्नु भएन र उहाँको कन्ट्रोल गर्न सक्नु भएन र जुन भतिजो हुनुहुन्थ्यो उहाँ र उहाँहरू बिचमा चाहिँ सम्बन्धको जुन लेन हुन्छ के अरे सीमा त्यसलाई चाहिँ पार गरेपछि चाहिँ यो घटना घटेकोहरू चाहिँ देखेँ मैले चाहिँ जस्तो कतिपयले चाहिँ त्यो गणेश होइन गणेश चुनारा अथवा गङ्गा चुनारा बिचको जुन चाहिँ सम्बन्ध छ यसमा चाहिँ भतिजोको हुँदै होइन यो आमाकै गल्ती हो भनिरहेछन् तपाईँ के भन्नुहुन्छ होइन गल्ती भनेको त एक पक्षीय भन्ने नै हुँदैन होइन कानुनको नजरमा ती आमा भनौँ भन्ने जुन हुनुहुन्छ बहिनी उहाँ चाहिँ अलिकति एजमा पनि कानुनको जुन सीमा छ हाम्रो वैवाहिक सम्बन्धमा बाँधिने त्यो सीमा पार गरिसकेको उमेरको हदले पनि उहाँलाई गलत देखे हो तर गलत त ती भाइ पनि हुनुहुन्छ नि
होइन उहाँलाई पनि थाहा छ नि उहाँ चाहिँ मेरो आमा समानको हो मैले सम्बन्धमा बस्नु हुँदैन उहाँले फोर्स गरेर त्यो गऱ्यो भन्दैमा भन्ने कुरा उहाँमा पनि चेतना हुने के अरे उमेर नाबालक छन् भनिन्छ नि तपाईँले त्यो त कानुनी रूपमा पनि नाबालक छ त 19 वर्ष 20 वर्ष विवाह सम्बन्धमा बाँध दिनेलाई चाहिँ के अरे नपुगेकोलाई चाहिँ विवाह गर्ने उमेर नपुगेकोलाई नाबालक भन्ने भनेर कानुनको किताबमा लेखिया हो इन यौन इच्छा यौन चाहना त 14-15 वर्षको मान्छेलाई उहाँमा पनि थियो होला भन्नाले तपाईँ यसमा बराबर गल्ती देख्नुहुन्छ होइन हो अब उनले जस्तो गङ्गाले यसमा यो घटनालाई स्वीकारिसकेको अवस्था पनि छ होइन मेरो गल्ती भयो त्यही भएर चाहिँ मैले यो गरेँ भनेर त्यो बच्चा चाहिँ अरूकै हो भन्दा कि कतिपयले चाहिँ होइन अड्कलबाजी गरेर हुन्छ त अड्कलबाजी गरेर यो बच्चा चाहिँ गङ्गाको र त्यो अर्को भाइ जुन भतिजो उहाँको होइन यिनीहरूको चाहिँ होइन अर्को मान्छेको हो भने एउटा महिला ठिक छ ऊ क्यारेक्टरमा लोजै भइन् उनले चाहिँ गल्ती गरिन् चाहिँ जस्तो आफ्नो भतिजोसँग सम्बन्धमा बस्नु हुँदैन त्यो एक्स्ट्रामेरिटल अफेयरमा होइन र जुन सेक्सुअल सम्बन्धमा उहाँको यो जुन ऊ भयो भइसकेपछि जुन जुन बच्चा जन्मियो थियो त्यो गलत उहाँले गरिसक्नु भएको छ त्यो स्वीकारेको पनि छ त्यो सबैले देखेको कुरा हो तर एउटा गल्ती उहाँले चाहिँ जुन भतिजोसँग सम्बन्ध बनाए भन्दैमा उहाँ चाहिँ स्वयं पुरुषसँग सम्बन्ध बनाउँदै हिँड्ने भन्ने के प्रमाण हुन्छ त्यो प्रुफ हुँदैन नि अड्कलबाजीको रूपमा चाहिँ महिलाले एउटा चरित्र ऊ ठिक छ उसको क्यारेक्टर लुज भयो एउटासँग ऊ त्यो सम्बन्धमा रह्यो भन्दैमा अरूसँग पनि रहेको भनेर अरूले अड्कलबाजी गरेर बोल्न पाउने अधिकार हुँदैन क्या किन भन्दा के प्रमाण चाहियो होइन त्यो भतिजोको बच्चा होइन भनेर अरूले अड्कलबाजीले बोलेर बोल्नुभन्दा डिएनए टेस्ट गराउनु पऱ्यो नि अनि थाहा भन्ने कुरा हो जस्तो यो घटनामा चाहिँ धेरै अभियन्तादेखि त्यहाँको समाजले पनि अब यो केटीलाई चाहिँ यो ठाउँमा राख्नै दिनुहुन्न भनेर चाहिँ त्यो माइतीले पनि उसलाई चाहिँ घरबाट निकालेछन् होइन माइतीले पनि नस्वीकार अब यो छोरी मरि अब त निकाल भन्ने छन् यस अवस्थामा हेर्दाखेरि तपाईँले ती महिलालाई के भन्न चाहनुहुन्छ र माइती पछिको बाउ आमालाई के भन्न चाहनुहुन्छ होइन नगर्नु गल्ती नगर्नु घटना घट्यो होइन घट्यो अब कानुनले नै सजाय दिने हो नि त हाम्रो कानुनमै छ हाम्रो हिन्दू संस्कार जुन छ हाम्रो संस्कारमै छ जुन सीमा हुन्छ आफ्नो एउटा नाता सम्बन्धभित्रको दायरामा रहेर चाहिँ बाँधेर रहनुपर्छ हाम्रो आफ्नो जुन ऊ छ जस्तो जेठाजु बुहारी भतिजा भतिजी यिनीहरू भनेको हाम्रो आफ्नो हुन्छ उनीहरूसँग यस्तो अनैतिक सम्बन्ध चाहिँ राख्नु हुँदैन यो त हामीलाई परम्परादेखि नै हामीले चाहिँ जानेको ज्ञान त्यो त घरमा संस्कारमा सिकाइआएको कुरा हो अब त्यो पनि उहाँहरूबाट एउटा अनकन्ट्रोल भयो होला जवानीको उसमा त्यो भइसक्यो घटना घटिसक्यो भने उहाँहरूलाई त कानुनले अदालतले सजाय दिने सजाय छँदै छ नि त्यो सजाय नै उहाँहरूको लागि काफी छ भने त्यो अरूले चाहिँ झन् टचर दिनु भनेको भोलि अर्को घटना निम्त्याउनु हो त्यो घटना अब चाहिँ मलाई गाउँले यसो गर्दैछ त्यो गर्दैछ भन्ने कुरामा डिप्रेट भएर उनले आत्महत्या गरिन् भने झन् ठुलो समस्या हो नि कसैको ज्यान चाहिँ जाने सम्भावना हो कि जस्तो तिमीलाई चाहिँ बाँच्नै दिनुहुन्न पनि भनिरहेको छन् कसले चाहिँ गएर यो देशै निकाला गर्नुपर्छ बोल्नु गलत हो नि यो महिला चाहिँ यस्तो महिला चाहिँ बाँच्नै दिनुहुन्न भन्ने मान्छेहरू उनीहरूमा मात्रै अहिले अहिले पो मिडियामा आएर चाहिँ यो घटना उजागर भयो त नत्र यस्तो घटना सयौँ थियो नि उनीहरूमा मात्रै उनीहरूले मात्रै यो गर्यो भने उनीहरूको एउटा भ्रम भयो एउटा त्यो सिचुएसन त्यस्तै भयो र यो घटना घट्यो घटना घटिसकेपछि अब कानुनी रूपमा उनीहरूले कारवाही हुन्छ उनीहरूलाई सजाय हुन्छ होइन कानुनमा तोकेको सजाय उनीहरूले भोग्नै पर्छ कानुनले दिएको सजाय भने त्यो अरू मान्छेले अरू गाउँको मान्छेले मानसिक टर्चर दिने त्यो गर्ने थप एक्स्ट्रा सजाय हो क्या त्यो भनेको चाहिँ यसलाई निकाल्नुपर्छ यो गर्नुपर्छ भनेको चाहिँ त्यो थप ऊ हो गलतै गरेको छ भने पनि उसमा हुम्यान जुन राइट हुन्छ नि त्यो त छ नि उसलाई मानव अधिकार उसले बाँच्न पाउने त उसमा अधिकार छ नि जस्तो दिदी होइन त्यहाँ माइती पछि जुन जसको केटीको गङ्गा चुनेर आफ्नै बाउ आमा छन् तिनले पनि घरबाटै निकालेका छन् क्या उसको होइन अब यो चाहिँ तपाईँ बुवा आमालाई के भन्न चाहनुहुन्छ उहाँको अब यस्तो हो बुवा आमाले चाहिँ आक्रोशमा अब जसले पनि भोलि मेरै सन्तानले पनि त्यो गलत गरेँ भने मैले पनि त्यो मलाई पनि अलिकति अपचय हुन्छ अस्वीकार्य हुन्छ तर अब उहाँ घरबाट निकालेर अहिले व्यवहारिक रूपमा खेदाउनु भन्दा कानुनको जिम्मा लगाएर त्यो गरिदिँदा सकेको नि भन्नाले जसरी उनी उहाँहरूले निकाल्नु भएको छ त्यो तपाईँ ठिक मान्नुहुन्न म त्यो ठिक मान्दिनँ किन भन्दाखेरि एक त गल्ती गरेर ऊ आफै पश्चातापमा पनि छ र ऊ पीडामा छ होइन पीडामा भएकोलाई पीडै मात्रै थपिदिनु भन्दा पनि अब उसलाई सही हो भनेर सपोर्ट त कसैले पनि गर्दैन गर्न पनि हुन्न त्यो गलतै हो होइन तर जुन अब कानुनी कारवाही भोग्ने जुन छ कानुनी निकायहरू प्रहरी त्यो प्रशासन अनि बच्चा सडकमा आउनु भनेको फेरि अर्को समस्या हो नि त सडक बालबालिकाको चाहिँ जमातहरू पनि त्यसरी बढेको छ होइन
त्यो भएर कानुनलाई स्यालेन्डर गरिदिने हो त्यसरी मानसिक टर्चर दिनुभन्दा पनि कानुनी कारवाही त भोग्नै पर्छ जसले पनि होइन जस्तो यो घटनामा जस्तो कानुनी कारवाहीको कुरा गर्नुभयो कसले चाहिँ भोग्नुपर्छ त्यो जुन चाहिँ गणेश सुनेरा जुन भतिजोले भतिजो छ भतिजोले चाहिँ छुट दिने हो कि अथवा होइन कानुन यस्तो दुवैलाई हुन्छ अब जस्तो महिलाको उमेरको हिसाबले उनलाई त्यही किसिमको सजाय हुन्छ होइन तर के अरे जुन कारागारमा कारागार चलन गर्ने हिरासत गर्ने त्यो कारवाही होला तर जुन भतिजो हुनुहुन्छ नाबालक भनेर उसलाई छुट हुँदैन कि नाबालकलाई पनि त्यही अनुसारको कारवाही गर्ने निकाय छ नि उसलाई चाहिँ नाबालिग भने उसलाई बाल सुधार उसमा राख्छ बाल जुन बालबालिकालाई चाहिँ नि सजाय गर्ने अनि त्यसपछि उमेर ऊ भए नभएसम्मको लागि भनेर त्यो किसिमको चाहिँ ऊ हुन्छ दुवैले कारवाही त भोग्नुपर्छ अब यो घटनाको सेरोफेरो त भयो होइन दिदी अब तपाईँ आफ्नो महिला अधिकार कर्मी पनि हुनुहुन्छ होइन अब यो घटनामा धेरैले चाहिँ कतिपयको राय चाहिँ के छ के केटी मान्छे छिन् जुन चाहिँ गङ्गा चुनरा उनले चाहिँ अलिक बढी पीडित भइन् उनी चाहिँ जस्तो अब सारा गाउँलेदेखि लिएर अभियन्ताहरूदेखि लिएर सबैले उसलाई मात्र टर्चर एक किसिमको गरे अब यो घटनामा महिला अधिकार कर्मीको भूमिका कस्तो हुन्छ उनलाई न्यायको लागि कस्तो कदमहरू चालिन्छ दिदी अब पीडित भइन् उनी घर परिवार अब श्रीमानको घरबाट निकाला भइन् माइतीबाट निकाला भइन् समाजले हेर्ने दृष्टि ऊ भयो होइन यो त सहन नसक्ने ऊ हो होइन उसले तर सहनशीलता रहेछ अहिलेसम्म बच्चालाई लिएरै बसिरहे होला प्रहरीमा त गएको छैन होला सायद मैले यो चाहिँ डिटेल चाहिँ हेरेको छैन र त्यो यो बिचमा मलाई बुझ्नलाई अलिकति के भयो भन्दाखेरि यो हाम्रो विभिन्न ट्रेनिङहरू के भइरहेकोले गर्दाखेरि र यो के भन्छु म मलाई के लाग्छ भने उनलाई चाहिँ अब त्यसरी गर्नुभन्दा अब कि त उनलाई अब कानुनमा कारवाही गर्ने भने त्यही तरिकाले कानुनमा स्यालेन्डर गर्नु पऱ्यो होइन होइन भने चाहिँ अब महिला अधिकार भन्दा पनि मानव अधिकार छाउनीमा बाँच्ने महिला अधिकार पनि छ भने अब कसैले पनि नहेरेको अवस्थामा सङ्घ संस्थाहरूले उनलाई चाहिँ सपोर्ट गरेर बाँच्न त पऱ्यो नि आधार अब दिदीहरूको संस्था जुन चाहिँ छ होइन त्यो संस्थाले चाहिँ जस्तो घटना त हेरिरहेको छ युट्युबमा त आइरहेको छ यसमा चाहिँ केही पहलहरू केही गरेको छ कि छैन त्यो विचार चाहिँ अलिकति महिला अधिकार महिलाको चाहिँ अधिकार हनन भइरहेछ उनलाई चाहिँ एकदमै पीडित बनाइएको छ यसमा चाहिँ केही काम गरेको छ कि छैन अहिले यस्तो भयो यो COVID-19 गर्दाखेरि पनि हामीसँग सयौँ घटनाहरू आउँथे होइन तर अहिले यो COVID-19 गर्दा फटाफुट्टा घटनाहरू आउने क्रम त छ तर यो चाहिँ अहिले अब अलिकति टाढो पनि भएको कारणले र यो विषयमा अब अहिले प्रशासन अब यो चाहिँ कानुनले नै सजाय उहाँहरूलाई दिने ऊ छ र पहिलो कुरा पीडित भएकै छिन् उनी हामीले यसको बारेमा चाहिँ कदम अहिले उठाइहालेको छैन होइन यो चाहिँ बुझ्दैछौँ कि र उनलाई अब जस्तो हजुर अब जस्तो उनलाई अब सबैबाट टर्चर हुने अब सरकारी कानुन अनुसार कारवाहीको दायरामा लगेर सजाय भोगे पनि त उनीको त्यहीँ बस्ने खाने उनको व्यवस्थापन होला अब त्यस्तै व्यवस्थापनै भएन भने त हामीहरूले सङ्घ संस्थाले चाहिँ ऊ गरेर उसलाई उठाएर उसको र उसको बच्चाको संरक्षण चाहिँ गर्छौँ होइन गर्नु पनि पर्छ किन भन्दाखेरि भोलि उनी आमालाई आमा अब नहुनै गल्ती भइसकेको छ होइन उनको आमाले यदि कुनै गलत कदम चालिन् भने त्यो बच्चा सडकमा आउँछ फेरि सडक बालबालिका थपिन्छ क्या त्यो भएर त्यो बच्चाको लागि अब पनि उनलाई संरक्षण गर्नुपर्छ अब दिदी अलिकति समसामयिक घटनाहरूतिर पनि लागौँ जस्तो कि एकातिर महिला त्यता भइरहेछन् भने भर्खरै काभ्रेमा मात्रै अनामनगरमै मात्र अब काभ्रेमा आफ्नै जेठाजुले चाहिँ बुहारी काटेछन् होइन त अनामनगरमा आफ्नै श्रीमानले चक्कु हान्दा बुढीराम मारिरहेछन् अब यसरी चाहिँ भर्खरै मात्र हिजो मात्रै चाहिँ आफ्नै भतिजो अथवा कुन पर्नेले अल्का हस्पिटलको जुन चाहिँ हुनुहुन्छ त्यो महिलालाई चाहिँ घाँटी थिचेर हत्या गरेको चाहिँ घटनाहरू पनि बढिरहेछन् यसरी हेर्दा दिनानुदिन महिलाको हत्या अलिक बढी भइरहेछ यो कुरालाई कसरी लिनुभएको छ यो चाहिँ मैले सरसर ऊ गरेको र मेरो जुन काम गरेको मेरो अनुभवहरूले चाहिँ के भन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ जुन घटना यो घटिरहेछ अफेयर सम्बन्धबाट विभिन्न घटना यो बेरोजगारीको कारणले नै पहिलो कुरा घटना घटेको छ होइन बेरोजगारी अनि सानैमा बिहे गरेको हुन्छ अनि ठिक उमेर ऊ भइरहेको हुन्छ त्यतिखेर रोजगारीको लागि श्रीमान या श्रीमती पर भएको पर जानुपर्ने स्थिति हुन्छ त्यो भएपछि उनीहरूको यौन इच्छा यौन चाहनाहरू बढेको हुन्छ होइन अनि त्यसलाई अनकन्ट्रोल गरेर जुन मानव महत्त्वकाङ्क्षा हुन्छ नि त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि यो घटना बढिरहेको छ र यो पहिलो कुरा अब रोजगारको व्यवस्थापन र महिला आत्मनिर्भर नभएको कारणले हो क्या अहिले चाहिँ तपाईँलाई महिलाहरू आत्मनिर्भर छैन अनि उनीहरूलाई पनि आफ्नो आवश्यकता पुरा गर्नुपर्ने हुन्छ होइन अनि त्यो भइसकेपछि चाहिँ उसलाई आर्थिक चाप हुन्छ आर्थिकको लागि पनि लोभ लालच देखाउँछ कुनै पुरुषले भने उनीहरू सम्बन्धमा जान्छन् क्या त्योबाट चाहिँ घटना जस्तो तपाईँलाई श्रीमानले श्रीमती मार्छ त्यो पनि
त्यो त्यतिकै अचानक झ्याप्पा मार्नलाई चाहिँ मानसिक रोगी हुनु पर्यो कि त हैन त्यहाँ चाहिँ कुनै सिचुएसन बनेको हुन्छ के एनवायरनमेन्ट या श्रीमतीहरुको अफेयर उसमा बसेको भएर चाहिँ थाहा भएपछि श्रीमानले मार्ने हो या श्रीमान बसेको थाहा भएर चाहिँ झगडा भइसकेपछि मार्ने हो हैन र या कुनै आर्थिक उहाँहरुमा चाहिँ समस्या भएर भएको जुन सिचुएसनको झगडाले गर्दाखेरि चाहिँ त्यो घटना घट्ने हो हैन त्यो र यो सिधै झ्याप्पा मारिहाल्ने भने चाहिँ हुन्न यो काभ्रेको जुन जेठाजुले बुहारी मार्यो भन्ने चाहिँ ऊ थियो के अरे समाचारहरू आयो उहाँको त्यो लस ढलेको लास पनि फोटोहरू आएको थियो त्यो चाहिँ तपाईँलाई एउटा अचम्म एउटा कलङ्कित समाजको एउटा ऊ हो के त्यो दृश्य हो किन भन्दाखेरि तपाईँलाई हाम्रो हिन्दू संस्कारमा के भनिन्छ जेठाजुलाई के अरे जेठाजुले बुहारी छुन हुँदैन जेठाजु देखेपछि चाहिँ शिर ढाक्नुपर्छ होइन भनेको हुन्छ भने त्यो त्यहाँ चाहिँ श्रीमा के अरे जेठाजुले नै बुहारीलाई काटेको छ त्यहाँ पनि कुनै इन्भाइरोमेन्ट सिचुएसन थियो होला तर त्यो इन्भाइरोमेन्ट सिचुएसन आयो होला बुहारीलाई काट्नै पर्ने पिट्नै पर्ने जुन सिचुएसन आइपरेर नै त्यो गर्नुभयो होला तर काट्नुभन्दा पहिला उहाँले चाहिँ गल्ती थियो भने कानुनमा स्यालेन्डर गरिदिएको भए राम्रो हुन्थ्यो क्या त्यसरी काट्ने मार्ने हिंसा हत्या हिंसा भनेको चाहिँ गलत हो नि त भन्नाले जस्तो अहिले अरू घटनाहरू पनि घटिरहेछन् होइन रेगुलर चाहिँ यो समाजमा चाहिँ घटनापछि घटना घटिरहेछन् अब यसरी घटना घटिरहँदाखेरि जस्तो कि हामीसँग मानवाधिकार कर्मी छ र राष्ट्रिय महिला अधिकार मञ्चहरू पनि छन् अधिकार कर्मीहरू पनि टन्नै छन् तर यस्तो हुँदाहुँदै पनि झन् चाहिँ घटनाहरू घट्दै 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 जानुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यो चाहिँ म यो छ यो चेतनाशील चेतनाको लागि विभिन्न कानुनी ट्रेनिङहरू चलाइन्छौँ हामी पनि चलाइरहेका हुन्छौँ महिला आत्मनिर्भर बन्नु पऱ्यो भन्छौँ ऊर्जा प्रेरणा दिइरहेका हुन्छौँ तर पहिलो कुरा महिलाले म आफूले आफूलाई विश्वास गर्न सकिरहेको छैनन् कि म आत्मनिर्भर बन्न सक्छु होइन त्यो आत्मनिर्भर बन्न सक्छु भनेर आफूले आफूलाई विश्वास नगरेर चाहिँ जुन मेरिट इन्स्टा मेरिटल अफेयर या के अरे अनमेरिड केटीहरू पनि आफ्नो एउटा महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि चाहिँ पैसाको लागि पनि सम्बन्धमा रहिरहने या कुनै ऊ भएको कारणले गर्दाखेरि यो घटना बढेको छ होइन र पहिलो कुरा नै हो यो चाहिँ राज्यले या जुन सङ्घ संस्था जुनसुकै निकायले पनि अब चाहिँ यो घटनाहरू रोक्नको लागि चाहिँ पहिलो कुरा रोजगारलाई कसरी व्यवस्थापन गर्ने र मानव महत्त्वाकाङ्क्षा भन्छ क्या मानव महत्त्वाकाङ्क्षा कसरी व्यवस्थापन गर्ने यो विषयमा चाहिँ सोचेर अगाडि बढ्ने हो भने चाहिँ यो घटनाहरू रोकिन्छ जस्तो धेरै घटनाहरूमा चाहिँ हामी हेर्छौँ विशेष गरी महिला हिंसा होइन समाजमा दिन दाडै घटेका घटै घटेका छन् तर त्यहाँ चाहिँ हामी महिला अधिकार कर्मीहरू पनि कहीँ देख्दैनौँ न मानव अधिकार कर्मी देख्छौँ होइन यो खास कस्तो प्रोसेस हुन्छ तपाईँहरूको कि देख्दा देख्दै चाहिँ तपाईँहरूले अन्दाज त्यो देखे पनि नदेखे जस्तो गर्दै पन्सिने हो कि के हो यो होइन देखे पनि नदेखे जस्तो गरेर पन्सिने भन्दा पनि के हुन्छ भन्दाखेरि हरेक कुराहरूको हरेक सङ्घ संस्था होस् या जुनसुकै निकायको पनि